कला टीवी को सुन्ने श्रृंखला को संपूर्ण श्रोता दर्शक वृंद मा महबूद राणा को नमस्कार छ हार्दिक। आज म यस कार्यक्रम मा आफ्ना केही गजल लिएर उपस्थित भएको छु। अब म क्रमशः आफ्ना गजलहरू प्रस्तुत गर्न गइरहेको छु। श्रवण गर्नुहोस्। अरु छैन धोको यति गर्न पाऊँ, अरु छैन धोको यति गर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, छ जङ्घार चर्को चुनौतीहरूको, छ जङ्घार चर्को चुनौतीहरूको, चुनौतीहरूको नमानेर झर्को सधैँ तर्न पाऊँ, नमानेर झर्को सधैँ तर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, कतै अन्तै छर्दा छमोती गुमेको, कतै अन्तै छर्दा छमोती गुमेको, यहीको पसिना यहीको पसिना यही छर्न पाऊँ, यहीको पसिना यही छर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, नयाँ कल्पनाले नयाँ सिर्जनाले नयाँ कल्पनाले नयाँ सिर्जनाले म चट्टानमा ढुकी भर्न पाऊँ, म चट्टानमा ढुकी भर्न पाऊँ, म चट्टानमा ढुकी भर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, कतै प्राण त्याग्नु परे देश निम्ति, कतै प्राण त्याग्नु परे देश निम्ति, परे देश निम्ति कतै प्राण त्याग्नु परे देश निम्ति, देश निम्ति सबैभन्दा पहिला अघि सर्न पाऊँ, सबैभन्दा पहिला अघि सर्न पाऊँ, सबैभन्दा पहिला अघि सर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ। अब मेरो वाचनमा दोस्रो गजल प्रस्तुत छ यसरी। नजर बाटै नजर चोर्ने, नजरको के कुरा गर्नु, नजर बाटै नजर चोर्ने, नजरको के कुरा गर्नु, के कुरा गर्नु, रहरको आबरु हर्ने, सहरको के कुरा गर्नु,
शहर को आबरू हरने शहर को के कुरा गर्नु रंगे को रंगले राता बनेका ओठ छन् सस्तै रंगे को सस्तै राता बनेका ऊठ छन् सस्तै मधुर मुस्कानमा सादा अधर को के कुरा गर्नु मधुर मुस्कानमा सादा अधर को के कुरा गर्नु रहर को आबरू हरने शहर को के कुरा गर्नु लफंगो भेल बाढीले लफंगो भेल बाढी को उही नै ओत हो जस्तो उही नै ओत हो जस्तो सधैं सधैं छाती खुला राख्ने बगर को के कुरा गर्नु सधैं छाती खुला राख्ने बगर को के कुरा गर्नु बगर को के कुरा गर्नु खबर त्यो के खबर जसले रहर को नाम नै लिन्न खबर त्यो के खबर जल्ले खबर त्यो के खबर जल्ले रहर को नाम नै लिन्न रहर को नाम नै लिन्न बगरमा जिंदगी छरने खबर को के कुरा गर्नु बगरमा जिंदगी छरने खबर को के कुरा गर्नु खबर को के कुरा गर्नु निठुरी घाममा जल्दै गरेका बालुवा भन्छन् निठुरी घाममा जल्दै गरेका बालुवा भन्छन् जल्दै गरेका बालुवा भन्छन् निठुरी घाममा जल्दै गरेका बालुवा भन्छन् जलनमा बूंदले पार्ने असर को के कुरा गर्नु जलनमा बूंदले पार्ने असर को के कुरा गर्नु नजर को के कुरा गर्नु रहर को आबरू हरने शहर को के कुरा गर्नु शहर को के कुरा गर्नु अब आजको प्रस्तुतिमा मेरो तेस्रो गजल र यो अन्तिम गजल प्रस्तुत गरिरहेको छु सबैले जिन्दगी छर्ने गरेमा प्यार
चाहिन्थ्यो सुखी संसार का निम्ति, सुखी संसार का निम्ति सबैले जिंदगी छर्ने गरेमा प्यार का निम्ति नजीतुन तर्क लेके भो सबैले जित्नै चाहन्छन् नजीतुन तर्क लेके भो सबैले जित्न चाहन्छन् यहाँ तैयार को हुन्छन् खुशीले हार का निम्ति खुशीले हार का निम्ति जता हेर्यो त्यतै धारे उठेका हात देखिन्छन् जता हेर्यो त्यतै धारे उठेका हात देखिन्छन् ती धारे हातले भन्छन् उठ्यो गद्दार का निम्ति ती धारे हातले भन्छन् उठ्यो गद्दार का निम्ति यही नै प्रीति हो शायद यसैको नाम हो माया यही नै प्रीति हो शायद यसैको नाम हो माया यसैको नाम हो माया यही नै प्रीति हो शायद यसैको नाम हो माया म मर्छु भन्छ सारङ्गी छिनेको तारका निम्ति म मर्छु भन्छ सारङ्गी छिनेको तारका निम्ति सकेको बोझ बोकेरै हलुङ्गो पार्दछन् कोही सकेको बोझ बोकेरै हलुङ्गो पार्दछन् कोही सकेको बोझ बोकेरै हलुङ्गो पार्दछन् कोही हलुङ्गो पार्दछन् कोही र कोही जन्मिने गर्छन् धारामा भारका निम्ति र कोही जन्मिने गर्छन् धारामा भारका निम्ति कुनै काफर हुँदा यस्तो भयो होला कतै किन्तु कुनै काफर हुँदा यस्तो भयो होला कतै किन्तु दिदैनन् जिन्दगी नासो कसैले जारका निम्ति दिदैनन् जिन्दगी नासो कसैले जारका निम्ति नदी जस्तै कि सागर झैं हुनै पर्ने हुँदै होइन नदी जस्तै कि सागर झैं हुनै पर्ने हुँदै होइन नदी जस्तै कि सागर झैं हुनै पर्ने हुँदै होइन बनेको बुद हो एउटा अलग्गै धारका निम्ति बनेको बुद हो एउटा अलग्गै धारका निम्ति अलग्गै धारका निम्ति सबैले जिन्दगी छर्ने गरेमा प्यार का निम्ति अरु के खास चाहिन्थ्यो सुखी संसार का निम्ति अरु के खास चाहिन्थ्यो सुखी संसार का निम्ति सुखी संसार का निम्ति ओ
हवस्, धन्यवाद, नमस्कार। A complete bundle of art, information and entertainment. NKTV.